दोस्रो अर्को निर्वाचनको मुखैमा छौँ। यो संविधान सभालाई जसरी पनि हामीले सफल पार्नु छ। संविधान सभाको कुरा 7 सालमा उठेको हो नेपाली राजनीतिमा, र 15 सालमा नेपाली कङ्ग्रेसले तत्कालीन राजा महेन्द्रसँग सम्झौता गरेपछि संविधान सभाको निर्वाचन नगर्ने, सिधै संसदको निर्वाचन गर्ने कुरामा विश्वेश्वर प्रसाद कोइराला र महेन्द्रका बिचमा सम्झौता भएपछि संविधान सभाको निर्वाचन गर्ने भन्ने कुरा त्यत्तिकै तुएर गएको थियो। संसारको सबैभन्दा वैधानिक, सबैभन्दा आधिकारिक र सबैभन्दा वैज्ञानिक विधि मानिन्छ संविधान सभा, र सबैभन्दा जनवादी विधि पनि मानिन्छ। र यो पहिलो संविधान सभासम्म आउन नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गर्नु परेको कुरा हामी सबैलाई थाहै छ। 10 वर्षको जनयुद्धमा 10,000 को बलिदान, 1,000 बेपत्ता भएर त्यो त्याग र बलिदान पछि मात्रै संविधान सभा नेपालमा सम्भव भयो। तर संविधान सभा पहिलोबाट संविधान